हेर्नुस् मेरो हातमा देखिरहनु भएको छ यो के हो यो सानो सानो नानीले लाउनुहुन्छ है होइन त रिबन ध्यान दिएर हेर्नुहोस् ध्यान दिएर हेर्नुहोस् आँखा कतै नटुनुहोस् यो जादु छ अन्तरु मन्तरु जन्तरु सानो नानीको खल्तीमा भरन्तरु ध्यान दिएर हेर्नुहोस् है ध्यान दिएर हेर्नुहोस् कहाँ छ त रिबन हातमा छ है कुकुरको पुतल जस्तो हल्लिरहेको छ होइन त रिबन हेर्नुहोस् है त यसलाई बिस्तारै निकाल्ने त्यसपछि बिस्तारै गुच्चीभित्र गुच्चिरहेको छु देखिरहनु भएको छ तपाईँले पछाडि पनि देखिरहनु भएको छ कि छैन रिबन कहाँ छ हातमा होइन त यो मुठीभित्र छ नि त म यसलाई अब उडाउँछु ध्यान दिएर है अन्तरु मन्तरु जन्तरु लखन्तरु कहाँ छ त रिबन हातभित्र छ छ हातभित्र पछाडि होइन फेरि एकचोटि अन्तरु मन्तरु तरु भन्छ छु भन्छ है त अन्तरु मन्तरु जन्तर लखन्तरु यो एउटा रमाइलो जादु हो अझै पनि यस्तै हाँसे बेङ्गे गाई जत्रै लिएको छु जादु हेर्नुहोस् है त्यहाँ यो चाहिँ मेरो छोरीको रिबन हो यहाँ माझबाट एकजना भाइ 10 वर्षको 9 देखि 10 वर्षको र एउटा सानो बहिनी 8 वर्षको कोही मलाई जादुगरलाई साथ दिनु मलाई आइदिनु होला प्लिज कोही हुनुहुन्छ बाबुको नाम आदित्य शिवम आहा नानी करिश्माजी पनि आइसक्नु हो क्या मजाक्का मजाक झर्छ यो झर्छ अनि किन समातिरहे यसरी नानीको नाम पूर्णिमा आर्य नाना लु त आएको छ यस्तो यस्तो गर्नुभयो म त लुत्र आछ कि डरको लागिरहेको थियो बाबु ल रेडी हुन्छ नि तपाईँ अनि अहिले आज स्कुलमा के पो आज आज प्रोग्राम के पो थाहा छ बाबुलाई सरस्वती अनि बाबु पनि प्रोग्राम सक्यो कि छैन छैन कति क्लास पढ्नुहुन्छ स्कुलको नाम सिक्स क्लास पढ्नुहुन्छ सेभेन क्लास नानी फोर क्लास पढ्नुहुन्छ यो रमाइलो हाँस्य बेङ्गे गाई जतिर म अब जादु सुरु गर्छु पक्कै पनि तपाईँले माया गर्नुहुन्छ र तपाईँकै छोरा तपाईँकै भाइ तपाईँकै मित्र हुन्छ प्लिज उहाँको लागि पनि एकचोटि जोड ताली जोडेरलाई दिन्छ अब जादु सुरु गर्छ है त ल यो चाहिँ मैले एउटा मटेरियल हाल्ने सोली ल्याएको छु ध्यान दिएर हेर्नुहोस् यो सोली हो अब यो बाबु यसबाट फोटो पनि खिच्न मिल्छ बाबु यसलाई फोटो पनि खिच्छ त सर लाएर अझ केही देखिन्छ नि भन ल केही देखिन्छ हजुर अँ त्यतै भएर चलाडि खिच्दा नै हुन्छ के देखिन्छ बाबु मान्छे मान्छे देखिन्छ ठिक छ मान्छे देख्नु भएर चाहिँ ल फोटो खिच्नु खिच्यो खिच्यो है अनि नानीले यताबाट खिच ल खिच्नु के देखिन्छ खिच्यो नि होइन कि बाँकी नै छ अझै कि दुध हजुर खिच्यो नानीले त हेरेको हेरेको अन्त थाल्यो दुर्पिन हो कि अब दुर्पिन जस्तो यसरी हेरे हेरे जुम भयो खाले है बाबु बिस्तारै हाँस्छ तिमी त नक्कल दाँत फुत्केर नानीको दुधमा लाउँदै थियो बिस्तारै हाँस्छ कन्ट्रोल गरेर कन्ट्रोल गरेर के देखिन्छ मान्छे मान्छे पनि देखिन्छ ल बाबु यसलाई एकचोटि फुक त बाजा बजाउनु दिन्छ नानी तिमी फुक लिरुवा खोला ल काठमाडौँको महँगो इमाडोलकै स्कुलको महँगो पानी हो नानी मैले पानी हाल्नै छ भने चाहिँ हाल्नुहोस् है त ल हस् रेडी यो हेर्नुहोस् यो जादुको सोली हो अब म उहाँलाई पानी खुवाउँछु भित्र अब है त ल एकदम कमजोर देखि अझै हाल नानी भरि हाल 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 बस ल बाबु अब यो पानी तान्ने बिस्तारी बाबुले त बोका जस्तो के गरेर दियो अस्ति नि अलि मजाले तान न गर तान त्यो राङले जस्तो गरे जस्तो भइहाल्यो नि ए पानी त सिधै सार्छ नानु हाल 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 छोरी हाल
तला चुइन त चुइदैन नि बिस्तारै बिस्तारै अ यो जादुगर अंकल सँग आएपछि चुइनी कुरै हुँदैन नि अ चिसो भछ के तातो भछ बाबु चिसो ए चिसो भछ चिसो पानी खाएपछि तातो हुन्छ त बाबु नि ल फेर अझ तान भित्र छिर्नु पर्छ पेट भित्र हल्का छिर्दै छ चिसो हुँदै गइराछ पेट पनि तान्या छ तान्छ सोच्छु तान्या छ तान्या छ ह फेर तान न त नि हजुर मजाले तान तान अझ तान भयो कि खाने पुग्यो कि खाने पुग्यो है नानी बोतल थाहा पुग्यो अरे ल थापा बोतल यता यता थाहा बाबुले पानी नराम्रो छ खायो हजुर यहाँ हिमाडोलको मेन्यु वाटर यहाँ माथि नि स्कुलबाट फ्रीमा पाएको होइन फ्रीमा पायो भने बाबुले मेन्यु वाटर ड्याङ्गै राखेको थियो अब बाबु अलिक अगाडि आउनुहोस् त यहाँ दादा पानी खाँदा खायो त्यो निकामा पऱ्यो नि त त्यहाँ मिनी वाटर भरेको थियो भर्न पऱ्यो नि त खै पानी ल बाबु त केटी यस्तो मसक्क मसक्क यसरी यसो यसो गर्दै घुम्छ त किन घुम्या केटी त होइन नि तिमी छोरा मान्छेहरू नि पानी चाहियो भने खोइ त यत्रो सेभेन क्लासबाट मान्छेले अब बोल्दै नबोल्यो पानी खोइ त बाबु तिमी कोसँग आउनु भएको मम्मीसँग खोइ त मम्मी त्यहाँ कतिवटा मम्मी छ कुन चाहिँ मम्मी खोइ कहाँ ए हातहरू पनि भएको बा दिन्छु म पानी निकाल्छु है अझैको छेरा नानी हाँसामा त हाँस छ पम्प पानीको पम्प यसरी बिस्तारै चुट्नु छ बिस्तारै मैले थिच्छ भन्छु मैले थिच्ने है आ गर्ने बाबु धेरै आ नगर्दाखेरि धेरै आ गर्दा अतिवटा लामखुट्टे छिरेको थियो सिधै उहाँलाई त लामखुट्टे छिर्न त छिर तर सिधै उहाँलाई अमेरिकाको रत्न पारा लानु पऱ्यो रे हेर्नुहोस् त ल आ गर्ने है त हजुर फर्किनुहोस् नानी त्यो हाँसो माथि बाउ टाउको माथि खेत भन्नुहोस् हात पनि माथि है त यो जादुगर अङ्कलसँग आएपछि रमाइलो हुन्छ खेरि त्यस डराउनु हुन्न है ल मैले जे भन्ने त्यही मान्ने है त हुन्छ हुन्छ पख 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 माथि बाबु यता फर्किने यहाँ आउने यहाँ यहाँ आउने पानी त सबै निकाल्नु पऱ्यो नत्रखेरि भरे पेट हुनसक्छ भरे जे पनि हुनसक्छ खेरि फेरि यता आउनुहोस् आउनुहोस् हाँसो मान्नुहोस् बाबु टाउको माथि नानी अलिक ओरे आउनु न कति पर बस्छ यसरी ओरे आउनुहोस् टाउको माथि हातमाथि नहेर्ने है तल अब तल यता चिप्लिनु सक्छ है मजाले माथि भाइले पानी नराम्रो खाएको थियो थिच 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 ओहो ल भयो भा छोडिदिनु छोड्यो है बाबुले फक्कटमा पाएँ भनेर पानी खानु हारेछ राम्रो अलिक खाली भयो आनन्द भयो भयो आनन्द भयो अरे दादा मिठो थियो पानी मिठो रहेछ मिठो रहेछ दिदी मिठो रहेछ होइन ल ठिकै छ यो एउटा हास्य व्यङ्ग्य गाई क्षेत्र तपाईँले अनेक नसोध्नुहोला यो रमाइलो जादु हो र यो जादुको लागि साथ दिनुभयो मेरो साना साना प्यारा प्यारा भाइ बहिनीहरूले साथ दिनुभयो प्लिज तपाईँकै छोरा तपाईँकै भाइ तपाईँको मित्र प्लिज उहाँहरूको लागि एक चोट जोड ताल तपाईँको माझ प्लिज एकचोटि थ्याङ्क यू है थ्याङ्क यू भेरी मच ल हजुरलाई पनि थ्याङ्क यू भेरी मच धेरैसँग धेरै राम्रोसँग पढ्नु होला है ल प्लिज अहिले पनि बिदा हुन्छ हस्त नमस्कार यो हास्य गुन्द्रुक सर